अब चाहिँ साथी भाई मेरो दुई जना केटाहरु पनि लाग्ने भयो ओरालो लेप्चा गाउँतिर फौजीहरु गोठ पनि खाली हुने भयो गोरु नपाल्ने भयो यो केटाले किनभने जोताई भएन गोरुको काम भएन खुवाई मात्रै भयो बरु गाई ल्याउँछु दुध खानु पाउने रहेछ हो गोरु पछि ल्याउँला अब यो गोरु बेचेर चाहिँ गाई किन्नु जानुपर्छ गुरु र म है आमा छैन फेरि आमा आउँदा गोठ रित्तै छ नि त तिम्रो र मेरो त तिमीले गो तिमी बेच्ने म त अब मुख्य म त म उताबाट आउँदा आमा गुरुले सुल्का दिएछ भन्छु नि तिम्रो टाउकोमा गोरु ठिक छ जेठा बाउ हेर है राम्रो दुधवटा आँखा हालिदिएको छु दुधवटा कान छ सिङ दुधवटै हालिदिएको छु मासार मुसुर गर सिङ थाप्ने नाक बजाउने छैन गोरु दामी छ नि यो दामी छ हौ यो चाहिँ घरको हो जेठा यो चाहिँ उयो है राइट हो यो चाहिँ र उतापट्टि उल्टा बाँधिदिएको छ हौ यहाँ गोरु न म नहुँदाखेरि आमाहरूले अस्ति उयो बाहिर निकाल्दैछ त्यो पनि इस्कुस खान्छ भनेर बोजूले क्या छोड्नै दिँदैन हौ गोरुहरू यही हो नि जुवा अन्त यो त ट्रेनिङको लागि ठिकै छ ठुलै गोरुको सबै सेट जोतिदिएको कि पक्का छ गोरु चाहिँ तर काँध पड्केर पनि आएको है यो चाहिँ जेठा बाउ लाइनमा र अब यो माल जान्दैछ साथीभाइ हो अब दुना गाई खोज्दैछु म एउटा यसपालि चाहिँ वाट्सएपतिर हेरेर किन्दिनँ म आँखाले हेरेर किन्नु पऱ्यो सर झुक्कायो जेठा बाउ केटाहरूले ल त साथीभाइ गुरु होस् हौ अलिकति डोरीकोहरू त मागिराख है अब चेयर त निकै भएको छ दाउलो त फुकाउनु पर्यो होइन दस्तुर अरे दस्तुर त दिनु पर्यो शिर त उठाउनु पर्यो भरेको लागि है म भरेको लागि अरे त्यो उयो पनि गरिरह त हो के थियो यसो उखालेर हो त्यस्तोहरू तकडा हुनु भन्थ्यो भिर खोर कुना काप्ची जहाँ पनि गएको गुरुहरू हो कि हो यिनीहरूको आरामले इन्जिन गियर बक्स काउन्टर ओके छ यसको फोर व्हील गाडी जति गयो खुवाइ हेर न घाँस चाहिँ दर्रो खान्छ है कस्तो खाने भएको छ गुरुजीलाई अलिक शिर उठाइदिन्छ अरे हौ तिर्खा लागेछ गोरुलाई पानी दियो हिजो गुरु अघि अगाउने पारेछ नि हिँड उता तान्न जान्छ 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 हौ जा केटा हौ तल्लो गाउँतिर तिमीहरूको खेत जोताइ हुन्छ अब औल पछि जा जा यो घाँस अब के गर्छस् आरामले खै जेठालाई त बहरले जेठालाई त घिसार्ला जस्तो छ हौ ओ जेठा बाउ घिसार्ला जस्तो गर्दछ हौ बहरले नै म झर्छु अहिले आमा खै कहिले आउँछ कि यो ओह्रालो आरामले झर्छ बानी छ नि झार्न झार्न अलिक लामो दोरी गरेर झार न No.
एक्सपोर्ट भएको छ यो ओह्रालो ए झर्छ भने त राम्रो होइन मेरो पनि किन होइन पर हो लजाउ ल बिस्तारी ल ल ल आरामले झर्छ नि हो भन्दा ट्रेनिङ दिनु पऱ्यो नि त मेरो हातको चिज हो जुम हिँड हो दाम त भेटायो नि है गुरु भेटाएको हो दाम ठिकै हो साथीभाइ कसैले नलाने हो फलगोरु थियो साथीभाइ ल्याएर पक्का बनायो एउटा घर बस्यो एउटा ल्याएर पक्का बनायो गाकी पनि आइहाल्यो आज चिज चाहिँ हुनु चाहिँ पर्छ है गुरु गाकी आइहाल्छ त्यो अब उनीहरूको जिम्मा हो अब हामी गाई खोज्नु लाग्ने आज चाहिँ हामी गाई खोज्दै आएको रो म सोरेङ आइपुग्यो धनेजीको गाउँ पुर्ने र धनेजीको गाउँ है आगो लाने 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 हो नि आगोले पनि लाने अरे गाई त धेरै भेटायो है सस्तो मस्तो भयो आगो अब 21,000 गोरु बेचेको 15,000 गाई किनेर अरू त झ्यापै राख्नु पऱ्यो नि गोजीमा गुदी लगाउनु परेन आमा आउनु अगाडि नै खेला खतम गरिहाल्नु पऱ्यो बोजु आउँदा चाहिँ भाँडामा दुध छ नि गाली गर्दैनन् लु आमा कति खाने चिया हो किन्नु परेन दुध अरूभन्दा पनि यहाँ 40 रुपियाँ किलोको दुध किन अहिले हत्तु बनायो अब होइन पाकेटको 80 पर्दो रहेछ नि पाकेटको अमुल ताजा अरे हो त्यसले वाक्कै बनाएर त यहाँ त र अब हामी पुर्ने गाउँ जाँदैछौँ साथीभाइ यहाँ चाहिँ अहिले नयाँ रोड पनि खोलिँदो रहेछ है यो पनि म तपाईँहरूलाई देखाउनु पाइहाल्यो गाउँमा यस्तोमा चाहिँ आगु यो खालको रोडमा चाहिँ कमान्डर गाडी ठिक हुन्छ फोरिल लगाएपछि हिँड्छ नि हो नयाँ रोड खोलिँदो रहेछ साथीभाइ ओ धने यहाँ रहेछ गाडीमा ओ हेर्ने भाइ हो हेर्ने भाइ तपाईँहरूले देख्नु सक्छ ऊ यहाँ भाइ तिमीहरूको आफ्नै पैसाले खोलेको कि कसले खोलिदिएको प्राइभेट खर्चले पासन लाने ए आफ्नै पर्सनल कति घर मिलेको ल ल ल ठिक छ ठिक छ ठिक छ ल ल जो राम्रो गरौँ यो चाहिँ धनेजीको गाउँ जाने रोड हो अब म कहाँ थियो यता हिँड्दै बात मारौँ न हिँड्दै त्यो झोलामा चाहिँ के छ यहाँ देखाउ त माल छ हिँडौँ न अगाडि भनेको आ तिमी कन्ट्याक्टर ल्याउनै पर्ने भयो रोड कति घर मिलेर ल्याएको आफ्नै घरको रोड आफ्नै घरको रोड आउँदा कस्तो पत्ता नभएको तिम्रो पनि बारी गयो रोयो रोडमा बारी भेटायो कि भेटाएन भनेको आम्मामाम जे होस् हेर्नुहोस् साथीभाइ हाम्रो गाउँघरमा अँगन अँगन रोड पुग्दैछ यो चाहिँ हाम्रो भैयाजो घर है साथीभाइ पसिनै पसिना भएर आएको त गाई त ऊ 5,000 गाई रहेछ 25,000 चाहिँ दाम अरे तिम्रो पनि छ गाई कति पहिला भन दाम अब गौतम नम्बर छ नि सो 15,500 मैले ल्याएको कति बेच भयो बेच होइन एकै बेचेँ कि हेरौँ न त चिज हेरौँ न अब उसको यहाँ भएन यहाँ यो अब यो गाई मन पर्यो ल जाउँ हट हुँदैन नयाँ बाटोमा जाउँ धनेजीले पनि अब भनेपछि गाडी ल्याउने भयो आँगनमै कहाँ मेरो आँगन म ढिलो भएको अलिक मृत हुने रहेछ किन सबै थचालिसकेछ तिमी प्रोग्रामतिर
यहाँ सरलाई उताबाट सामान पठाइदे सामान पठाइदिएको छ बाटो त अन्त उँधो नलगेर उँभो पो लगेछ त पहिलो भाउजू कुरो सुन्नु ओ भाउजू गाई बेच्छ अरे उसले भनेको बेच्छु भनेर बोलाएको है हामीलाई सुँगुर बेच्ने कति दाम हेरौँ न अहिले ओ के भन् कति बेचे हो नाट थुनमा हात लगाउँ दिँदैछ दुध ब्याएकै छैन के हो नाम वाट इज योर नेम लाली भइगयो पुरै ब्याकग्यार पो लाउँछ त अन्त भाउजू कति हो भेट्दैन अरे भेट्दैन भन्दैछ बा ऊ के भन्दैछ त्यहाँ आमालाले के भन्दैछ भएको पनि भ्याउँदैन अरे यो गाई बेच्यो भने चाहिँ के हुन्छ अरे भाउजू भएको पनि भ्याउँदैन कुरा सफा भएको पनि भ्याउँदैन 40 किलोको दाम गर त 200 8000 भन्दैछ सानो धने जो 6000 थापिहाला त स्याप्पै यो सुँगुर कहाँ छ हौ कति किलो छ लु भन त आगो कति किलो छ यो सुँगुर 30 किलो हेरेको ओ भाउजू रहेछ हौ ओ धनीज्यू ओ धनीज्यू ओ धनीज्यू तिमी र मलाई त बदनाम गर्यो त भाउजूले त कराएर त हेर त मैले त राम्रै दाममा भनेको नभन्नु हामी स्टेजमा गएर आएको भनिदेऊ त अलिक धनीज्यू निकै साह्रो छ थाहा छ कसै गएको छ यो गाउँबाट कोही गएको छ स्टेजमा इज्जत भए पो बोलाउनु हाम्रो उम्केको सिक्किममा छ प्रोग्राम हिजो छैन उम्केको उम्केन ल पर्सिको दिन आउँछु म सुँगुर ल्याउनु ल लु ल हामी तुमसे प्यार कितना चलो नीचे की खबर रहेछ भैया भालो रोड खन्दैछ गाउँमा रोड ल्यायो विकास तिमीहरूले त विकास होइन विजय गर्यो भन्दैछ त विजय गरेको कि विकास गरेको अलग्गै कति हो तपाईँको थ्याङ्क यू मेरो अब दाम चाहिँ 28 मतलब मेरो उता दिनु नि अन्त सुन त्यसमा म घटबडी गरिदिन्छु कति घटाइदिने त्यसमा म त्यति लास्ट इन्डिङ हो यसो गरौँ तपाईँको 28 दाम हो म तपाईँलाई त्यसमा 20 घटाएर दिन्छु 20 घटाएर क्या त्यो पनि पुर्ने
आइले नै मलाई निकाल दिनु नि त्यति चाहिँ हैन मलाई निकाल देऊ पैसा क्यास दिन्छु अब 28 मा 20 घटाइ देऊ न क्यास टु क्यास जजो 28 मा 20 घटाइ देऊ न दिइहाल्छु क्यास टु क्यास दिन्छु आइले र पैसा लगेर पनि जाऊ तिमी बाटो पनि खन्द रहेछ घरमा गाडी लानु पर्ने रहेछ हो लु 20 घटाइ देऊ आइले लान्छु म गाई त हेर्यौ तिमीले हेर्नु जाऊ न 28 को गाई आगो 20 घटाउँदा ठिकै हुन्छ है अहिले हेरे क्या उमाथि बाटो माथिको मेरो चाहिँ अस्ति बिमार हो भर्खरले फेरिँदैछ दुना हो हेर म सिधै कुरा गर्छु बच्चा पनि छ त्यसको मैले किन ढाट्नु भएको कुरा त गर्नु पर्यो मान्छेलाई ढाट्र फाइदा छैन कति किलो निक्लिँदो रहेछ दुध म चाहिँ त्यो भन्छु होइन कति किलो छ दुध भनेको म दुध दुःख छैन पचाउन खोज्दैछु म त भएको कुरो म सफा कुरा गर्छु लु लु 20 घटाइहाला त ग्ल्यापै थापिहाला होइन हुँदैन हौ त्यो गाई त म होइन नलेज होइन त्यो उयो गरेर त कुरै नगर बस्छु होइन कुरै नगर बस्छु होस् टपिक्स बन्द गरौँ टपिक्स बन्द गरौँ अँ बरु होस् बरु कुरै नगर बस्नु होस् ज्याकी जेनले होइन त्यो गाई म छुएन पनि मैले त्यो गाई छुएन पनि मैले त्यो गाई तिमी हेर न हुरुक्कै मनाउँछ तिमीलाई किन भन त दुध नदिएर दुध दुने गाई होइन त दुना गाई होइन कोराले भर्तिदिएको छ त्यस्तो त घन्टा म किन्दिन त्यस्तो गाई तिमी 24 घन्टा घाँस दिँदै होइन त्यो गाई त कराएको कराएकै कराएको कराएकै कराएको कराएको होस् त्यसो नदिनु म होस् ओके तपाईँको गाई हेरेँ मैले कि 20 घटायो भने चाहिँ लान्छु अहिले नै 28 होइन मैले तपाईँको दाम भन्दैछु त लु 28 राखौँ दाम तर 20 घटाइदेऊ हुँदैन हुँदैन ओके ल बाई बाई ल